कतिजना आयो? 14 जना सर। भर्खर? हजुर सर। यस्तो गरे त के बाइकले रेकर्डिङ हेर्छ पछि? खै सर अब बिहान 8 बजे भएर हो किन? आज एक दिन उठ भने तैँले हिजो पनि म जबरजस्ती 12 बजे सुतेको नि। अस्ति ल सुरु गरौँ है, फेरि म निस्किहाल्नु पर्छ। ओके, रेकर्डिङ अन छ। ओके ल, अस्ति हामी कहाँ पुगेको थियौँ? डेट रेसियोमा पुगेको थियौँ है। एकचोटि रिभाइज गरिहालौँ है। डेट रेसियो भनेर भने चाहिँ टोटल डेट डिभाइडेड बाई टोटल एसेट। जति पनि उसले सम्पत्ति कमाएको छ त्यो इन्स्टिट्युसनले, त्यो सम्पत्ति टोटल सम्पत्तिको कति पर्सेन्ट हिस्सा चाहिँ उसले चाहिँ डेटले कमाएको भनेको ऋण लिएर किनेको छ है। द्याट इज कल्ड द डेट रेसियो। त्यसपछि अर्को भनेर भनेको यसमा टाइम्स इन्ट्रेस्ट अन द रेसियो है। टाइम्स इन्ट्रेस्ट अन द रेसियोले चाहिँ के दिन्छ भनेर भन्दाखेरि त्यो फर्मको चाहिँ एनुअल इन्ट्रेस्ट पेमेन्टहरू तिर्न सक्ने क्षमता है। जुन किस्ता हामी इन्ट्रेस्ट तिर्छौँ नि उसलाई, जस्तै हामी डेटबाट भइरहेको छ भने हामीले इन्ट्रेस्ट तिर्नु पर्यो, त्यो इन्ट्रेस्ट तिर्न सक्ने क्षमता कति छ भनेर चाहिँ के गर्छ त्यसले टाइम्स इन्ट्रेस्ट अन द रेसियोले दिन्छ। अब यो चाहिँ कसरी आउँछ भनेर भन्दाखेरि रेसियो अफ इबिआइटी, अर्निङ बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्सेस। इन्ट्रेस्ट र ट्याक्स तिर्नु अगाडिको जुन हाम्रो अर्निङ थियो नि, जसलाई हामीले ग्रस प्रफिट भनेको थियौँ नि, त्यो डिभाइडेड बाई इन्ट्रेस्ट एक्सपेन्सेस। अब हेरेर यो केमा आउँछ? टाइम्समा आउँछ भनेर भनेपछि हामीले जति ग्रस प्रफिट गरेका छौँ हो, त्यसले चाहिँ इन्ट्रेस्ट कतिसम्म तिर्न सकिँदो रहेछ? 73 टाइम्ससम्म तिर्न सकिँदो रहेछ भनेर भन्ने कुरा हो। अब अगाडिकै अस्तिकै डेट रेसियोमा भने जस्तै यो यति भयो भने राम्रो, यति भयो भने नराम्रो भन्ने चिज चाहिँ केमा डिपेन्ड हुन्छ? हाम्रो इन्डस्ट्री एभरेजमा डिपेन्ड हुन्छ है। त्यसपछि अब लिक्विडिटी एनालाइसिसमा जान्छौँ। लिक्विडिटी भने त तिमीहरू बुझिहाल्छौ होइन, अब सुनिरहेको कुरो हो। लिक्विडिटी भनेर भनेको चाहिँ सिम्पल प्लेन भाषामा भनेर भन्दाखेरि क्यास कति छ त, हाउ लिक्विड यु आर भनेर भनेको कुनै ठाउँमा खर्च गर्नु पर्यो भने तिमीले तुरुन्तै क्यास निकाल्न सक्ने स्थिति के छ, द्याट इज लिक्विडिटी। अब लिक्विडिटी एनालाइसिसले के देखाउँछ भनेर भन्दाखेरि कुनै पनि कम्पनी, कुनै पनि फर्मको चाहिँ क्यास र त्यसको अरू एसेट र करेन्ट लायबिलिटी, क्यास, एसेट र करेन्ट लायबिलिटीको रिलेसनसिपहरू देखाउँछ। भन्न खोजेको अर्थ करेन्ट लायबिलिटी जुन छ नि, जस्तै तिम्रो फर्मले चाहिँ कतैबाट कसैलाई पैसा तिर्नु पर्ने छ अथवा कतैबाट लोन ल्याएको छ, त्यो सबै त लायबिलिटी भयो है। त्यो लायबिलिटीको अगेन्स्टमा चाहिँ तिम्रो क्यास र अरू एसेटको चाहिँ रिलेसनसिप के छ भनेर भन्न खोजेको हो। त्यो उदाहरण जसले तिमीलाई सामान दिएछ त्यो मान्छेले तुरुन्तै मलाई पैसा चाहियो भनेर भन्दाखेरि तिम्रो तिर्न सक्ने क्षमता के छ, द्याट वुड बी गिभन बाई द लिक्विडिटी एनालाइसिस। त्यसमा दुईटा रेसियोहरू छ, एउटा चाहिँ हामी करेन्ट रेसियो भन्छौँ, अर्को क्विक रेसियो भनेर भन्छौँ है। अब करेन्ट रेसियोमा चाहिँ
करेन्ट रेसियोले के दिन्छ भनेर भन्दाखेरि सर्ट टर्म क्रेडिटरहरूलाई चाहिँ एसेटले कति कभर गरिरहेछ त हाम्रो टोटल एसेटले है। अब यो चाहिँ हामी कसरी निकाल्छौँ भनेर भन्दाखेरि करेन्ट एसेट्स र करेन्ट लायबिलिटिजको रेसियो बनाएर निकाल्छौँ। अब यो भनेर भनेको तिम्रो जुन लायबिलिटी छ त्यो सपोज तिमीले लिएको उधार हो, अब तिम्रो एसेट बेचेर अथवा तिम्रो एसेटको थ्रुबाट तिमीले कतिचोटिसम्म तिर्न सक्छौ भन्दाखेरि 1.48 टाइम्स ग्रेटर छ नि हाम्रो एसेट इज, यसले के दियो ग्रेटर देन लायबिलिटी दियो नि। ठिक छ, भनेको तिम्रो के छ कम्पनीको पेइङ क्यापेसिटी राम्रै छ है, लिक्विडिटी राम्रै छ। अब यो रेसियोमाहरू पनि हो इन्डस्ट्री एभरेजमा भर पर्छ होइन, तर फेरि करेन्ट रेसियो धेरै भएको पनि राम्रो होइन, थोरै भएको पनि राम्रो होइन, कति लेभलमा मेन्टेन गर्ने भनेर भन्ने कुरा चाहिँ हुन्छ यसमा। अब करेन्ट रेसियोमा अर्को के हुन्छ भनेर भन्दाखेरि यहाँ सबै एसेट हुन्छ है, सबै एसेट भनेर एसेटमा के राखेको थियो अस्ति हामीले ब्यालेन्स सिटमा हाम्रो इन्भेन्ट्री पनि आउँथ्यो है, एकाउन्ट रिसिभेबल पनि एसेटमा थियो, सबै थियो नि होइन। अब हामीले त सर्ट टर्म क्रेडिटरलाई तिर्ने भनेर भनेका छौँ है, सर्ट टर्म क्रेडिटरलाई तिर्ने कुरामा के हुन्छ भनेर भन्दाखेरि तिम्रो चाहिँ जस्तै इन्भेन्ट्रीमा भएको एसेटहरू चाहिँ तुरुन्तै क्यासमा कन्भर्ट हुन नसक्ने पनि हुन्छ हो। त्यसैले अब लिक्विडिटी एनालाइसिस गर्दाखेरि करेन्ट रेसियोलाई चाहिँ अलिकति हामीले न्यारो डाउन गर्दाखेरि एसिड टेस्ट क्विक रेसियो भनेर भन्छ है। अब क्विक रेसियोले चाहिँ के भन्छ भनेर सर्ट टर्म अब्लिगेसनहरूलाई चाहिँ विदाउट रिलाइङ अन इन्भेन्ट्री, इन्भेन्ट्रीमा चाहिँ भर नपरिकन चाहिँ सर्ट टर्म अब्लिगेसनहरू फुलफिल गर्ने क्यापेसिटी के छ भनेर हेऱ्यो भने चाहिँ अहिले करेन्ट रेसियोमा चाहिँ इन्भेन्ट्री सहित भयो। अब क्विक रेसियोले के गर्छ इन्भेन्ट्री बाहेक है सर्ट टर्म अब्लिगेसनहरू मिट गर्ने उसको क्यापेसिटी के छ भनेर देखाउँछ र यो निकाल्ने भनेर भनेको टोटल एसेटबाट इन्भेन्ट्री घटाइदिने है, टोटल एसेटबाट इन्भेन्ट्री घटाइदिने र अघिको जस्तै करेन्ट लायबिलिटीले डिभाइड गर्यो भने क्विक रेसियो आउँछ। ओके, अब एकछिन है म स्लाइड चेन्ज गरौँ एकचोटि।
ल अब अर्को रेसियोहरू भनेर भनेको एसेट म्यानेजमेन्ट एनालाइसिसको रेसियोहरू हुन्छ। यसले के दिन्छ भनेर भन्दाखेरि त्यो कम्पनीमा तिमीले किनेको त्यो फर्ममा तिमीले किनेको एसेटहरू चाहिँ तिमीले कसरी कन्भर्ट गरिरहेछ, हाउ इफेक्टिभली यु आर म्यानेजिङ। तिम्रो एसेट थुप्रेर बसेको छ कि अथवा चाहिँ एसेटले राम्रोसँग काम गरिरहेछ र त्यही अनुसार चाहिँ तिम्रो कम्पनीको पर्फर्मेन्समा त्यो कन्भर्ट भइरहेछ कि छैन भनेर भन्ने कुरा चाहिँ केले देखाउँछ, एसेट म्यानेजमेन्ट एनालाइसिसले देखाउँछ। जसमा चाहिँ हामीसँग दुईटा रेसियोहरू छ, जस्तै इन्भेन्ट्री टर्नओभर रेसियो र डेज सेल्स आउटस्ट्यान्डिङ रेसियो। र त्यसपछि हाम्रो थर्ड रेसियो भनेर भनेको टोटल एसेट टर्नओभर रेसियो भनेर हुन्छ है। अब इन्भेन्ट्री टर्नओभर रेसियोमा के हुन्छ भन्दाखेरि यसले के दिन्छ, फर्मले चाहिँ आफ्नो इन्भेन्ट्री कति इफेक्टिभली म्यानेज गरिरहेछ। अब टर्नओभर भनेर भने बुझ्छौ नि हैन, टर्नओभर इन्टु वाट, इन्भेन्ट्री टर्न्स ओभर इन्टु वाट, इन्भेन्ट्री टर्न्स ओभर इन्टु सेल्स है। अब इन्भेन्ट्री चाहिँ कति दिनमा चाहिँ सेल्समा ट्रान्सलेट भइरहेछ भनेको टोटल सेल्स डिभाइडेड बाई एभरेज इन्भेन्ट्री ब्यालेन्स है। एभरेज इन्भेन्ट्री ब्यालेन्स भनेर भनेको प्रिभियस इयर अफ इन्भेन्ट्री र यो इयरको इन्भेन्ट्रीको एभरेज ब्यालेन्सलाई के अरे एभरेजलाई भन्छ एभरेज इन्भेन्ट्री ब्यालेन्स है। अब हाम्रो सेल्स यति भयो, इन्भेन्ट्री बाँकी यति थियो भन्दाखेरि हामीले राखेको इन्भेन्ट्रीको कति पर्सेन्ट चाहिँ सेल्समा कन्भर्ट भयो भनेर भन्ने चिज केले दिन्छ, इन्भेन्ट्री टर्नओभरले दिन्छ। अहिले म एकदम यसमा जेनरली गइरहेको छु है, तिमीहरूले यसमा डिटेलली बुझ्नुपर्ने चिज छैन, खालि यो रेसियोहरूले के दिन्छ भनेर मात्रै बुझ्नुपर्ने। त्यसपछि डेज सेल्स आउटस्ट्यान्डिङ, यो रेसियोले के दिन्छ भनेर भन्दाखेरि सेल्स गरिसकेपछि कति टाइम वेट गर्नुपर्छ त पेमेन्ट रिसिभ गर्नलाई, अल्सो नोन एज एभरेज कलेक्सन पिरियड। भनेको तिमीले सामान बेचिसकेपछि कति टाइम वेट गर्नुपर्छ मार्केटबाट पैसा आउनलाई, द्याट इज कल्ड डेज सेल्स आउटस्ट्यान्डिङ। यो कसरी निकालिन्छ भनेर भन्दाखेरि इट इज अ रेसियो अफ अकाउन्ट रिसिभेबल डिभाइडेड बाई एभरेज सेल्स पर डे है। अकाउन्ट रिसिभेबल भनेर भनेको हामीले सामान बेचेको र पैसा लिन बाँकी अकाउन्टहरू हो
त्यसलाई चाहिँ एभरेज सेल्स पर डे ले डिभाइड गर्यो भने डेट सेल्स आउटस्ट्यान्डिङ भनेर आउँछ। जस्तै यो कम्पनीको केसमा पनि रिसिभेबल चाहिँ यति छ है, यो एभरेज सेल पर डे भनेर भनेको डिभाइडेड बाई 360 गरेर एक वर्षको टोटल सेल्सलाई डिभाइडेड बाई 360 गरेर एभरेज सेल निकाले हो। 360 किन गरेर भनेर भन्दाखेरि फर सेक अफ इज फाइनेन्सियल क्यालकुलेसनहरुमा चाहिँ नम्बर अफ डेज इन अ इयर 360 लिन्छ है। त्यो गर्यो भने 37.16 सेल्सको मिनिङ चाहिँ रिसिभ्ड अमाउन्टै हो नि हैन, सेल्सको अर्थ यसमा रिसिभ अमाउन्ट होइन, सेल्स भनेर भनेको तिमीले बेच्यौ के सामान गइसक्यो, पैसा आओस् नआओस् मतलब हुँदैन। जुन पहिला चाहिँ हामीले इन्कम स्टेटमेन्ट बनाएको थियौ नि, हजुर है हजुर इन्कम स्टेटमेन्टमा सामान गइसकेपछि द्याट इज सेल्स हैन। पैसा आ छैन भने चाहिँ त्यो चाहिँ रिसिभेबल भयो काउन्टर त एन्ट्री हुन्छ एकाउन्ट रिसिभेबलमा। पैसा आयो भने चाहिँ त्यसको काउन्टर एन्ट्री हुन्छ कहाँनिर, क्याशमा। काउन्टर एन्ट्री भने त एकाउन्ट पढाइले बुझ्छ है। भनेको जहिले पनि एकाउन्टिङमा एकाउन्ट नपढाहरूलाई चाहिँ यो है एकाउन्टमा जहिले पनि दुईटा एन्ट्री गर्नुपर्छ है, डबल एन्ट्री बुक किपिङ भन्छ हैन। जस्तै तिमीले कुनै सामान बेच्यो भने कि क्याशमा बेच्छ कि उधारोमा बेच्छ हो, सामानको एउटा एकाउन्ट हुन्छ, क्याश लिएर बेच्यो भने क्याश एकाउन्टमा त्यो सामान र क्याशको ब्यालेन्स हुन्छ, उधारोमा बेच्यो भने एकाउन्ट रिसिभेबलमा ब्यालेन्स हुन्छ। ओके, त्यसपछि टोटल एसेट टर्नओभर रेशियो। टोटल एसेट टर्नओभर रेशियोले चाहिँ के दिन्छ भनेर भन्दाखेरि तिम्रो कम्पनीमा फेभरको एसेट युज गरेर तिमीले कति सेल्स चाहिँ जेनेरेट गर्यो त, त्यो कुरा चाहिँ केमा आउँछ, टोटल एसेट टर्नओभर रेशियोमा आउँछ हो। र यो सिम्पल छ, यो रेशियो कसरी निस्किन्छ, सेल्स डिभाइडेड बाइ टोटल एसेट। तिम्रो एसेटको कति पर्सेन्ट चाहिँ सेल्स निस्क्यो त त्यहाँनिर, ठिक हो। भनेको एसेटले पर्फर्मेन्स कस्तो गरिरहेछ भनेर भनेको इट्स गिभन बाइ टोटल एसेट टर्नओभर रेशियो। त्यसपछि जाउँ अब प्रॉफिटेबिलिटी एनालाइसिसमा। प्रॉफिटेबिलिटी एनालाइसिसमा हामी के हेर्छौँ, सबै हाम्रो फर्मलाई इफेक्ट गर्ने फ्याक्टर जस्तै लिक्विडिटी, एसेट म्यानेजमेन्ट अनि डेब्टको चाहिँ अपरेटिङ रिजल्टमा इफेक्ट के भयो भनेर, जसमा प्रॉफिट मार्जिन अन सेल्स फर्स्ट हो, त्यसपछि रिटर्न अन टोटल एसेट्स हामी हेर्छौँ, रिटर्न अन कमन इक्विटी हेर्छौँ, अब प्रॉफिट मार्जिन अन सेल भनेर। प्रॉफिट मार्जिन भनेर भनेको के हो, एक युनिट सेल गर्दाखेरि कति प्रॉफिट आयो है, एक युनिट सेल्स गर्दाखेरि हामीलाई प्रॉफिट कति हो, दैट इज प्रॉफिट मार्जिन हो। अब यो चाहिँ कसरी आउँछ, नेट प्रॉफिट जुन हामीले लास्टमा निकालेको नेट प्रॉफिट छ नि, नेट प्रॉफिट डिवाइडेड बाइ सेल्स गर्यो भने हामीसँग प्रॉफिट मार्जिन अन सेल आयो है। अहिलेको केसमा भयो 6.59%। भनेको 100 रुपियाँ सेल्स गर्यो भने 6 रुपियाँ अथवा 7 रुपियाँ प्रॉफिट हुने रहेछ। अब रिटर्न अन कमन इक्विटी आरसीई, अब भनेको यो भनेको रेट अफ रिटर्न अन कमन स्टक होल्डर्स इन्भेस्टमेन्ट। कमन स्टक होल्डरको इन्भेस्टमेन्टमा कति रेटमा चाहिँ रिटर्न आइरहेछ हो। अब यसमा के हुन्छ, इट इज नेट इन्कम अवेलेबल टु स्टक होल्डर है डिवाइडेड बाइ एभरेज कमन इक्विटी, भनेको अघिल्लो सालको नम्बर अफ कमन इक्विटी आउटस्ट्यान्डिङ डिवाइडेड बाइ यो वर्षको कमन इक्विटी आउटस्ट्यान्डिङको एभरेज गर्यो भने है तिम्रो कति पर्सेन्ट रिटर्न आइरहेछ स्टक होल्डरको इक्विटीमा।
द्याट इज गिभन बाई रिटर्न अन कमन इक्विटी। अब यसपछि जाउँ मार्केट ट्रेन्ड एनालाइसिसमा जाउँ। मार्केट ट्रेन्ड एनालाइसिसमा सबभन्दा पहिला गर्छ हामी पी रेसियो र मार्केट टु बुक रेसियो। अब पी रेसियोले के दिन्छ? अब यो चाहिँ कम्पनीको पर्फर्मेन्स भनेर भन्दाखेरि पनि मार्केटमा कम्पनीको पर्फर्मेन्स भने स्टक मार्केटमा कम्पनीको पर्फर्मेन्समा आधारित हो। प्राइस अर्निङ रेसियो भनेर भनेको कम्पनीले कमाएको $1 चाहिँ इन्भेस्टरहरूले कति पे गर्न चाहन्छन् त, द्याट इज कल्ड द पीई रेसियो है। अब रेसियो चाहिँ प्राइस पर सेयर डिभाइडेड बाई अर्निङ पर सेयर। अर्निङ पर सेयर हामीले निकालेका थियौँ है। अब प्राइसको के अरे सेयरको मार्केट प्राइस यति छ डिभाइडेड बाई अर्निङ पर सेयर गऱ्यो भने के आउँछ? हाम्रो प्राइस अर्निङ रेसियो आउँछ। यसले के दिन्छ भनेर भन्दाखेरि इन्भेस्टरहरूको तिम्रो कम्पनीमाथि ट्रस्ट कति छ भनेर भन्ने कुरा दिने चाहिँ पी रेसियोले हो। त्यसपछि अर्को छ मार्केट टु बुक रेसियो। मार्केट टु बुक रेसियो भनेर भने चाहिँ तिम्रो कम्पनीको सेयरको मार्केट प्राइस के छ र तिम्रो कम्पनीको सेयरको बुक भ्यालु कति छ त्यसको रेसियो चाहिँ मार्केट टु बुक रेसियो हो। जस्तै मार्केट प्राइस पर सेयर कति छ? 38.50 छ, अघि नै पनि आयो। र यसको बुक भ्यालु चाहिँ के छ? 1.31 छ। जस्तै US तिर भयो भने एउटा सेयरको इनिसियल प्राइस जुन आइपिओ भर्छौँ नि हामी, नेपालमा कति छ आइपिओमा सेयर किन्दाखेरि प्राइस? 100। US तिर $1 हुन्छ। इन्डियामा कति छ? इन्डियामा 10 रुपियाँ हुन्छ एउटा आइपिओ को प्राइस। सेयर संख्या बढ्छ नि त, बुझेनौ? जस्तै इन्डियामा सर्टेन एउटा कम्पनी चाहिँ एउटै भ्यालुको कम्पनी छ भने भ्यालु त उति नै हुन्छ, तर सेयर संख्या चाहिँ बढ्छ कि हो। सो साधारणतया बुक भ्यालु, सेयरको बुक भ्यालु भनेर भनेको तिम्रो आइपिओ को भ्यालु नै हुन्छ। तर केही सर्टेन स्पेशल कन्डिसनहरू हुन्छ जसमा चाहिँ सेयर मर्ज, सेयर स्प्लिट है, बाइब्याक्स, यस्तो भएको कन्डिसनमा चाहिँ बुक भ्यालु सेयरको बढ्न सक्छ। अथवा सेयर स्प्लिट भएको केसमा अथवा सेयर इस्यु भएको केसमा, त्यस्तो केसमा चाहिँ घट्न पनि सक्छ। साधारणतया बुक भ्यालु भने चाहिँ जुन आइपिओ प्राइस हो त्यही हुन्छ। जस्तै अहिले कुनै एउटा सेयरको प्राइस भन त नेपालमा सेकेन्डरी मार्केटको याद छ? महिलाको 4600 छ। 4600। ल इफ सपोज है यसको बुक भ्यालु त थाहा छैन है, इफ यसको बुक भ्यालु 100 रुपियाँ नै भइरह्यो भए यसको मार्केट बुक रेसियो कति हुन्थ्यो? 46 हैन त। अब यसले के दिन्छ? यो 46 ले के दिन्छ? हायर रेसियो इन्डिकेट्स इन्भेस्टर आर विलिङ टु बेट अ हायर रिटर्न भनेर भन्ने कुरा दिन्छ। अब फाइनेन्शियल रेसियोको लिमिटेसन के हो त? सबभन्दा फर्स्ट कुरा त रेसियोलाई एडजस्टमेन्ट चाहिन्छ, किनभने मार्केट कन्डिसनहरू चेन्ज भइरहेको हुन्छ। धेरै कुरा हामीले एकाउन्ट बुक्सबाट र मार्केटबाट लिइरहेको हुन्छ, त्यो हुनाले एडजस्टमेन्ट चाहिन्छ। जस्तै कम्पनीको कुरा गर्दाखेरि पनि 3 मन्थ्सको फाइनेन्शियल रेसियो डज नट एक्चुअली रिफ्लेक्ट द
होल इयर प्रोग्रेस अफ द्याट कम्पनी है। र अर्को लिमिटेसन चाहिँ के छ भनेर भन्दाखेरि इट इज जेनरलाइज टु इट इज डिफिकल्ट टु जेनरलाइज। के मैले अघिदेखि भन्दै आइरहेको छु, यति रेसियो भनेर भने चाहिँ राम्रो, यति नराम्रो भनेर चाहिँ जेनरलाइज गर्न चाहिँ गाह्रो छ है। त्यही भएर हामीले के गर्नुपर्छ, इट सुड बी कम्पेयर टु अदर फर्म्स और अदर कम्पनीज इन यर इन्डस्ट्री। र अर्को भनेर भनेको कुनै पनि एउटा पिरियड अथवा 1 वर्ष अथवा 3 महिना 6 महिनाको रेसियोले चाहिँ पुरै बिजनेस सिनारियोलाई रिप्रेजेन्ट गर्न सक्छ भनेर भनिँदैन। किन? मेबी द्याट पर्टिकुलर इयर वाज टोटली ब्याड फर यर बिजनेस होइन, ब्याड लक होला, केही होला। त्यही भएर रेसियो एनालाइसिसले चाहिँ एउटा इयरले चाहिँ सबैलाई, यदि साँच्चीकै रेसियो एनालाइसिसहरू गर्ने हो भने कुनै पनि कम्पनीको 3 देखि 5 वर्षको चाहिँ लिएर गर्नुपर्छ भनेर भनिन्छ। ट्रेन्ड हेर्नु पर्यो। ल आजलाई यति नै गरौँ, अर्को पालिदेखि चाहिँ हामी फर्स्ट कन्सेप्टहरू सुरु गरौँला। हस् सर। बाइ।